यो शहर भन्दा प्राचीन छ मेरो नामलुको बेग्ले शहर। मेरो शहरका चोकहरू डुलिएर लेख्न सक्छौ तिमी एउटा गुमनाम शहरको कथा। यो व्यवस्था भन्दा चर्किएको छ मेरो पैताला, पैताला भन्दा बढी चर्किएको छ हृदय। हृदयका यिनै फाटहरू उक्लिएर लेख्न सक्छौ तिमी अपमानित माटोको कथा। प्रत्येक पटक फोट हाल्दा बलात्कृत भएको मेरो बुढी औँला, प्रत्येक पटक जुलुसमा जाँदा इज्जत लुटिएको मेरो मुठी, सबै सबै खोतलिएर लेख्न सक्छौ तिमी शताब्दी औँ पुरानो मेरो विद्रोहको भोग। मेरो मक्किएको काँधमा टेकेर उक्लिरहे कयौँ शासकहरू, त्यही काँधको गहिराई नापिएर लेख्न सक्छौ तिमी महाराजको गाडीको मोडल। फोको बिहान बोकेर सधैँ सधैँ उदाइरहने मेरा हत्केलाका ठेलाहरू हेर लेख्न सक्छौ तिमी मेरा अधुरा सपनाहरूको अध्याय। आँखाभित्रभित्र कतै एकान्तमा आफैसँग रुँदै बसेको आँसुलाई हेर लेख्न सक्छौ तिमी महाराजले काटेका मुडुला टाउकोहरूको अन्जान बस्तीको कथा। मेरो शरीर पीडाको इतिहासले भरिएको एउटा बिरानो सङ्ग्रहालय हो। ए भ्युजिएका मान्छेहरू, कृपया यो प्राचीन सङ्ग्रहालयभित्र मेरो पीडाको अभिलेख मेटाउने कुनै कैँची पस्न नदेऊ। यो प्राचीन सङ्ग्रहालयभित्र मेरो पीडाको अभिलेख मेटाउने कुनै कैँची पस्न नदेऊ। नमस्कार नमस्कार श्रोताबिन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेक भिमाद एफएम 101.9 मेगाहर्जमा। हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने साप्ताहिक साहित्यिक रेडियो कार्यक्रम साहित्य सम्वेकको आजको 19 श्रृङ्खलामा म रहेको छु, कार्यक्रम प्रस्तुता अमृत श्रेष्ठ। तपाईँ यति बेला सुनिरहनु भएको छ साहित्य सम्वेक। तपाईँ हामीलाई भिमाद एफएम 101.9 मेगाहर्जमा साथसाथै भिमाद एफएमको आधिकारिक फेसबुक पेजबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। साथै हाम्रो यस कार्यक्रमलाई कार्यक्रम सकिएको केही समयमा अमृत श्रेष्ठ नेवा नाम गरेको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। श्रोताबिन्द, आज हामी साहित्य सम्वेकको 19 श्रृङ्खलामा रहेर तपाईँहरूको माझ कुराकानी गर्दै विभिन्न तपाईँहरूले नै पठाउनु भएको रचनाहरूलाई तपाईँहरू माझ नै पस्किने जमर्को सहित म उपस्थित भइरहेको छु। आशा छ कार्यक्रम नसकुन्जेलसम्म सुनेर साथ दिनुहुनेछ भन्नेमा। र के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मध्यरातको समय छ, कतिपय खाना खाएर बसिरहनु भएको छ होला, कतिपय खाना खाइसकेर साहित्य सम्वेकलाई सुनेर साथ दिनु र भइस साथ दिइरहनु भएको छ होला, कतिपय सुत्ने तर्खरमा पनि हुनुहुन्छ होला। जो जस्तो अवस्थामा रहनु भए पनि हाम्रो यस साहित्य सम्वेकलाई सुनेर भरपूर मनोरञ्जन लिनुहोला, साथसाथै के कस्ता लाग्छ सुझाव तथा प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यस्तै तपाईँहरूमा पनि कुनै त्यस्ता रुचिहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले अहिले भिमाद एफएमको आधिकारिक फेसबुक पेजमा यस लाइभलाई प्रसारण गरिरहेका छौँ। तपाईँले त्यसको कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ तपाईँका रचनाहरू, साथसाथै अन्य समयमा हाम्रो यस साहित्य सम्वेकको आधिकारिक मेल आइडी रहेको छ saSITYASAMVEG@gmail.com। तपाईँले यसमा मेल अथवा म्यासेज गरेर पनि तपाईँको रचनालाई पठाउन सक्नुहुनेछ। हामीले पाइक पर्ने समयमा यस साहित्य सम्वेकमा तपाईँको रचनालाई स्थान दिनेछौँ। श्रोताबिन्द, यसै गरी अब भने म एउटा गजल वाचन गर्न गइरहेको छु। लीलाराम दाहालको गजल रहेको छ, अचेल यो रोगी समयले चित्कार गर्दैछ भन्ने शीर्षकमा रहेको छ, र यो गजल म तपाईँहरूमाझ पस्किने अनुमति माग्दछु। अचेल यो रोगी समयले चित्कार गर्दैछ, फुल्ले नि आज काँडालाई बलात्कार गर्दैछ। अचेल यो रोगी समयले चित्कार गर्दैछ, फुल्ले नि आज काँडालाई बलात्कार गर्दैछ। उनलाई भेटौँ भेटौँ लाग्न छोड्यो अचेल त, उनलाई भेटौँ भेटौँ लाग्न छोड्यो अचेल त, उनलाई भेटौँ भेटौँ लाग्न छोड्यो अचेल त। अब भने यो औषधिले चमत्कार गर्दैछ, उनलाई भेटौँ भेटौँ लाग्न छोड्यो अचेल त, उनलाई भेटौँ भेटौँ लाग्न छोड्यो अचेल त। अब भने यो औषधिले चमत्कार गर्दैछ, फुल्ले नि आज काँडालाई बलात्कार गर्दैछ। कसरी होला बाँच्ने अब सोच्दैछु म अझै,
कसरी होला बाँच्ने अब सोच्दैछु म अझै, कसरी होला बाँच्ने अब सोच्दैछु म अझै। पुलिस अचेर चोर डाँकालाई नमस्कार गर्दैछ, पुलिस अचेल चोर डाँकालाई नमस्कार गर्दैछ। अभाव र महँगीको यो अँध्यारो शासनमा, अभाव र महँगीको यो अँध्यारो शासनमा, अभाव र महँगीको यो अँध्यारो शासनमा तस्कर लेपो इमान्दारलाई दुत्कार गर्दैछ, तस्कर लेपो इमान्दारलाई दुत्कार गर्दैछ। अचेल यो रोगी समयले चित्कार गर्दैछ, फुलले नि आज काँडालाई बलात्कार गर्दैछ, फुलले नि आज काँडालाई बलात्कार गर्दैछ। श्रोताबिन्द, तपाईँले सुन्नुभयो लीलाराम दाहालले लेख्नुभएको निकै नै मिठो यो गजल, पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। आज हामी साहित्य सम्वेकको 19 श्रृङ्खलामा छौँ र तपाईँहरूकै मनमुटुमा बस्न प्रयासरत साहित्य प्रेमी एक प्रस्तुता अमृत श्रेष्ठ तपाईँहरूको माझमा अवस्थित छु। पक्कै पनि सुनेर साथ दिनु हुनेछ भन्नेमा म विश्वस्त छु। र यसै गरी अब म साहित्य सम्वेकमा एउटा कथा तपाईँहरूमा पस्किन गइरहेको छु, समीर अधिकारीले लेख्नुभएको घर बेटी कि छोरी शीर्षक रहेको कथा, पक्कै पनि तपाईँलाई मनपर्छ होला। म अनुमति माग्दछु वाचन गर्ने। तपाईँ त कति पढ्नुहुन्छ है? योपालि त पक्कै सरकारी जागे होला नि। तपाईँ त कति पढ्नुहुन्छ है? योपालि त पक्कै सरकारी जागिरी होला नि, रिगिनाले सोधी। रिगिना घरबेटीकी छोरी, भर्खर 12 परीक्षा दिएर बसेकी थिए। म सबेरै उठेर छतमा पढ्दै गरेको बेला पुग्थेँ सधैँ, घरबेटी बाकी कान्छी छोरी। रूपको त के बयान गरिराख्नु, कुनै सुन्दर कथा कि सुन्दर पात्रको कथाकारले गरेको वर्णन उसैको लागि हो। भगवान्को फुर्सदको अनुपम सिर्जना थिए। 18-19 वर्षको कलकलाउँदो उर्वर यौवन थिए। थोरै चुलबुले, थोरै अबुज, थोरै चञ्चले थिए। मैले पढिरहेको बेला जिस्किन आइरहन्थे। मलाई सोधन, मेरो किताब दिएर उसलाई प्रश्न सोध्न लगाउँथे। उसले सोधेका प्रश्नको उत्तर मिलाइरहँदा वाह कसरी सम्झिनुहुन्छ यति धेरै भन्दै मेरो प्रशंसा गर्थे। तिमी पनि पढन सकिहाल्छौ नि, म हौसला दिन्थे। छ्या पढ्दिनँ, म त अस्ट्रेलिया जाने हो, को बस्छ नेपालमा? अचेलका सम्पूर्ण युवाको प्रतिनिधि भाषामा बोल्थे। मलाई पनि डिपेन्डेन्टमा लैजाउन जिस्काउँथे। उछी कति जिस्केको भन्दै आफ्नो कोठातिर जान्थे। फेसबुक च्याटमा मसँग जिस्किरहन्थे, रमाइला भिडियो मिमहरू पठाइरहन्थे, बोयफ्रेन्ड खोजिदिनु न भन्दै। म छु त, मलाई नै बनाउन ह्या बाई, यस्तै बोल्दा बोल्दै जिस्किँदा जिस्किँदै निकै नजिक भएकी थिए ऊ मसँग। घरबेटी बा आमासँग अस्ट्रेलिया बस्थे। दुई छोरी मध्येकी कान्छी छोरी थिए। जेठी दिदीको विवाह भइसकेको थियो, घरमा ऊ एक्लै बस्थे। काठमाडौँका ठाउँ ठाउँमा घुम्न लान्थे मलाई। घरको छेउछाउमा बस्ने ले शङ्का गर्न थालिसकेका थिए। म पनि एक्लै पढ्दा दिक्क लागिरहेको बखत समय काट्ने साथी पाएको थिएँ। ऊ निकै खुल्ला हृदयकी थिए, हरेक कुरा मसँग सेयर गर्थे। मैले उसलाई नराम्रो नजरले कहिले हेरिन, न त नकारात्मक भावना नै राखेँ। सहरमा एक्लै हुर्किएकी युवा युवती यस्तै हुन्छन्, म राम्रोसँग बुझ्थेँ, नत्र यौवनमा भनिने मौका कति पाए कति। केही समयपछि बाह्रको नतिजा पनि आयो, राम्रो अङ्क ल्याएर पास भएछ। नतिजा आउने बित्तिकै मसँग आएर सुनाएँ, मैले बधाई दिएँ। आज पार्टी गर्नुपर्छ, मेरा साथीहरू पनि आउँछन्, तपाईँ पनि आउनु, रमाइलो गर्नुपर्छ ल भन्दै निम्तो दिएर गए। हस् भन्दै म पनि आफ्नो अध्ययनमा लागेँ। साँझ परेपछि उसका साथीहरू पनि आए। होटलबाट अर्डर गरेका थुप्रै परिकार थिए, रक्सी पनि विभिन्न भेराइटीमा थिए। म माथि गएपछि पार्टी सुरु भयो। केक काटेर सुरुमा मलाई खुवाई, साथीहरू झिल्ल परेर हेरिरहे। मलाई पनि बधाई भनेर हुटिङ गर्न थाले। म अलमलमा थिएँ के हो भनेर। साथीहरूसँग चिनाउँदा पनि मेरो बोयफ्रेन्ड भन्न थालेँ। म जसँग भएँ, भन्न पनि के भन्नु, नभन्नु आफूले त्यस्तो केही सोचेको छैन। रमाउन मन नहुँदा नहुँदै पनि रमाएको नाटक गर्न थालेँ। थोरै रक्सी खानुपर्छ है आजै, हजुरले खाए पनि म खान्छु भन्दै रिगिना जिद्दी गर्न थालेँ। म खाँदिनँ बरु, तिमी खाउन भन्दै म तर्किएँ। निकै बल गरेकी थिएँ मलाई रक्सी खुवाउन। मैले नखाएपछि साथीसँग रक्सी खाएँ। पहिलोचोटि खाएर होला उसलाई अरूभन्दा बढी लागेको थियो। खाँदै नाच्दै माहौल रमाइलो नै थियो। ऊ रक्सीले अर्धचेत जस्तै भइसकेकी थिए। उसका साथीहरू 12 ठमेलको क्लबतिर जाने भनेर लागे। कोठामा बरु म मात्र भयौँ। उसलाई उसको कोठामा सुताएर म आफ्नो कोठातर्फ लागेँ। उसले अनायासै मेरो बोयफ्रेन्ड भनेर
उसको साथीलाई चिनाउँदा मेरो मनमा चिसो पस्यो। मैले कहिले उसलाई प्रेमिकाको रूपमा सोचेकै थिइनँ, न त उसले पहिले कहिले यो कुरा मसँग सुनाएकी थिए। खै के सोचेर भने म अलमल्लमा परेँ। लाग्यो अब उसको सामिप्यताबाट टाढा हुनुपर्छ। दिन प्रतिदिन ऊ मलाई हद गर्न थालेकी थिए। जति बेला पनि घुम्न जाउँ, यसो खाउँ भनेर बोलाइरहन्थे। म पढ्नुपर्ने आफ्नै समस्या थियो, उसँग समय बिताउने फुर्सद थिएन। तर ऊ भने मलाई मायालु, डियर, बेबी भन्न थालिसकेकी थिए। ऊ मसँग कुनै पनि कुरामा आश राख्दिन थिए। घुम्ने खाने गर्दा पनि पैसा सबै ऊ आफै तिर्थे। म माया देखाउँदिन थिएँ, तर ऊ केही भन्दिन थिए। उसका यी हरकतले मेरो पढाइ बिग्रने डरले म कोठा छोड्ने निर्णय गरेँ। तर काठमाडौँमा भनेको समयमा भने जस्तो कोठा पाउने गाह्रो। बल्ल तल्ल एउटा कोठा पाइयो। कोठा सार्ने बेलासम्म मैले उसलाई खबर गरिनँ। जाने बेला गएँ भनेको निराश हुँदै थिएँ। म पनि कोठा कठोर भएर निस्कदै थिएँ। 2 वर्ष पढेको बसेको घरबाट निस्केको केही बेरमा फोन गरेर रुँदै थिएँ। मैले सम्झाएपछि रुन छोडी बेला बेला फोन गरेर बोलिरहन्थे। पढाइको तनावले गर्दा मैले फोन अफ गरेपछि उसँगको सम्पर्क टुट्यो। केही समयपछि मेरो नाम निस्क्यो। कार्यालयमा हाजिर भएपछि फेसबुक अन गरे। ऊ अस्ट्रेलिया पुगिसकेकी रहेछ। थुप्रै पटक फोन म्यासेज गरेकी रहेछ। म्यासेजको रेस्पोन्स गरे। ऊ सुरुमा रिसाए जस्तै गरे पनि बिस्तारै बोल्दै गई। मसँग छुटेपछिका विभिन्न किस्सा सुनाई। यो क्रममा उसले बोयफ्रेन्ड पनि बनाएछ। फोटो पठाई, राम्रो छ भन्ने प्रतिक्रिया दिएँ। ऊ अझै पनि मलाई डियर भनेर बोलाउँछे। 3 दिनै फोन गर्छे। अस्ट्रेलियाको व्हाइट हेभन बिचमा विकिनी लगाएको फोटो पठाउँदै लेख्छे, आई मिस यु डियर। ऊ अझै उस्तै छ। तपाईँ यति बेला सुन्नुभयो घरबेटीकी छोरी शीर्षक रहेको कथा समीर अधिकारीको। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। श्रोताबिन्द, आज हामी साहित्य सम्वेकको 19 श्रृङ्खलामा छौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ भीमात एफएम 110.9 मेगाहर्जमा। हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब 9:30 बजेसम्म आउने कार्यक्रम साहित्य सम्वेक र साहित्य सम्वेकको आजको श्रृङ्खलामा रहेको छु म, अमृत श्रेष्ठ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यस्तै हाम्रो यस कार्यक्रम भीमात एफएमको आधिकारिक फेसबुक पेज मार्फत पनि सँगसँगै सुनिरहनु भएको छ। र अबको क्रममा भने हामी एउटा मिठो गीत तपाईँहरूमा पस्किन गइरहेका छौँ। रेलको बाटो बोलिरहेको छ गीत, सुजराज पण्डितले लेखेर उहाँले नै गाउनुभएको गीत तपाईँहरूको माझमा पस्किँदैछौँ। सुन्दै गर्नुहोला। प्रतिवेदन डीपीआर निर्माणका लागि काम रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहारमा कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसको सुरहारमा हेर्ने सीतामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर,
बच्चाको छोरा हाराइमा ए हजुर बच्चाको छो हेर्ने रहाराइमा सँगै हिँड्ने भिरमा ननको भारी पिठीमा नाम्लो मेरो शिरमा हजुर दौरा घाँस खाली खुट्टा छैनन् चप्पल जुत्ता रातो कार्पेटो छ्याउ छन् रे तिमीले टेक्दा उता टाउको दुख्दा कर्णालीलाई सिटामोलको समेत भर छैन रातो कार्पेटमाथि सवार शासकको हुम्लातिर नजर छैन टाउको दुख्दा कर्णालीलाई सिटामोलको समेत भर छैन रातो कार्पेटमाथि सवार शासकको हुम्लातिर नजर छैन तुइन विस्थापन घोषणाको खबर फुक्ने राजधानीलाई रातो कार्पेटमाथि सवार शासकको हुम्लातिर नजर छैन तुइन विस्थापन घोषणाको खबर फुक्ने राजधानीलाई तुइन चुडी महाकालीमा जनता बेपत्ता भएको खबर छैन तुइन चुडी महाकालीमा जनता बेपत्ता भएको खबर छैन तुइन चुडी महाकालीमा जनता बेपत्ता भएको खबर छैन श्रोताबिन्दु तपाईँ यति बेला सुन्नुभयो रेलको बाटो पुग्दैछ रे सुरज पण्डितको स्वरमा रहेको निकै नै मार्मिक निकै नै यथार्थपरक गीत पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला समग्र देशको विकास क्रम सँगसँगै समानुपातिक रूपमा हाम्रो देशको कर्णाली भेगहरूमा कर्णाली प्रदेशहरूमा समानुपातिक विकास हुन नसक्दा जुन किसिमको दयनीय अवस्था जुन किसिमको पीडा जुन किसिमको उक्त क्षेत्रमा बसोबास गर्ने जनताहरूको अवस्थालाई यस गीतले देखाएको छ र यस विषयमा पनि सम्बन्धित निकायहरूले चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ र श्रोताबिन्द म मुक्तक वाचनको क्रममा छु अब एउटा मुक्तक पुनः वाचन गर्न गइरहेको छु मनमा प्रश्न मात्रै उठे अनेक खाले छुट्ने बेलामा मुखमा हेराहेर गऱ्यौँ एकअर्काले छुट्ने बेलामा मनमा प्रश्न मात्रै उठे अनेक खाले छुट्ने बेलामा मुखमा हेराहेर गऱ्यौँ एकअर्काले छुट्ने बेलामा मैले बस भन्न सकिनँ उनले जान्छु भन्न सकिनँ मैले बस भन्न सकिनँ उनले जान्छु भन्न सकिनँ खै यो कस्तो मोड लियो कथाले छुट्ने बेलामा खै यो कस्तो मोड लियो कथाले छुट्ने बेलामा मिलन मार्सकको यस निकै नै मिठो मुक्तक रहेको छ उहाँ डोटी देखि हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई यस मुक्तक मन पर्यो होला यसै गरी म केही मुक्तकहरू पुनः वाचन गर्न गइरहेको छु म भित्र के छ अनि तिमी भित्र के छ ममा नभएको तिमीमा विचित्र के छ म भित्र के छ अनि तिमी भित्र के छ ममा नभएको तिमीमा विचित्र के छ मैले छोएको यहाँ चल्दैन भन्यौ तिमीले मैले छोएको यहाँ चल्दैन भन्यौ तिमीले म भित्र के छ अनि तिमी भित्र के छ ममा नभएको तिमीमा विचित्र के छ मैले छोएको यहाँ चल्दैन भन्यौ तिमीले तिमीले छोएपछि भएको पवित्र के छ तिमीले छोएपछि भएको पवित्र के छ एमजे मार्मिक जो कैलाली जानकी गाउँपालिका नौदेखि हुनुहुन्छ उहाँको यो निकै नै मिठो यथार्थपरक र समाज रूपान्तरण गर्ने किसिमको एउटा मुक्तक रहेको छ पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला यसै गरी म अब एउटा छोटो कविता वाचन गर्न गइरहेको छु उक्त कविता बालेन शाहको रहेको छ सायद पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला
मलाई नेता मन पर्दैन तिमीलाई नि त मन पर्दैन, मलाई एउटा मन पर्दैन तिमीलाई इ त मन पर्दैन, तिमीलाई केपी ओली मनपर्छ मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मनपर्छ मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मनपर्छ मलाई गोली मन पर्दैन, शान्तिको दशैं मनपर्छ रगतको होली मन पर्दैन, मलाई देश मनपर्छ तिमीलाई के मन पर्दैन, मलाई देश मनपर्छ तिमीलाई के मन पर्दैन। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको यो छोटो कविता रहेको छ, सायद तपाईँहरूले कतिपयले पढिसक्नु भएको छ, कतिपयले अहिले सुन्नुभयो, सायद राम्रो छ कविता। र यसै गरी अब भने म एउटा गजल वाचन गर्न गइरहेको छु, प्रदीप रोदनको एउटा मिठो गजल रहेको छ। मेरो पाउमा छ हजुरको हात आफै हेर्नुहोस् महोदय खुट्टा तान्नेको औकात आफै हेर्नुहोस्, मेरो पाउमा छ हजुरको हात आफै हेर्नुहोस् महोदय खुट्टा तान्नेको औकात आफै हेर्नुहोस्, बिछोडमा कोही यसरी पनि त रमाउँछन्, बिछोडमा कोही यसरी पनि त रमाउँछन्, मेरो पाउमा छ हजुरको हात आफै हेर्नुहोस् महोदय खुट्टा तान्नेको औकात आफै हेर्नुहोस्, बिछोडमा कोही यसरी पनि त रमाउँछन्, नाच्दै नाच्दै झरेको एक पात आफै हेर्नुहोस्, परेला जस्तो रहेछ माया पिरती भन्नु पनि, परेला जस्तो रहेछ माया पिरती भन्नु पनि, छेकेको छैन आँसुको बर्सात आफै हेर्नुहोस्, छेकेको छैन आँसुको बर्सात आफै हेर्नुहोस्, बिस्तारै बिस्तारै हर बत्तीहरू मारेर जान्छ, यति सजिलै कहाँ जान्छ रात आफै हेर्नुहोस्, चाङको सबभन्दा मुनि बसेको छ सरकार, चाङको सबैभन्दा मुनि बसेको छ सरकार, नपत्याए बिना घुसको कागजात आफै हेर्नुहोस्, मेरो पाउमा छ हजुरको हात आफै हेर्नुहोस् महोदय खुट्टा तान्नेको औकात आफै हेर्नुहोस्, महोदय खुट्टा तान्नेको औकात आफै हेर्नुहोस्। श्रोताबिन्द, तपाईँ यति बेला सुन्नुभयो गजलकार प्रदीप रोदनको यो निकै नै मिठो गजल रहेको छ, मेरो पाउमा छ हजुरको हात आफै हेर्नुहोस्। निकै नै मिठो रहेको थियो गजल, पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। प्रदीप रोदन एउटा समसामयिक निकै नै सुन्दर निकै नै सान्दर्भिक गजल लेख्ने गजलकार हुनुहुन्छ, उहाँ युवा पुस्तामा पनि चिरपरिचित हुनुहुन्छ, उहाँको गजलहरू एकदमै मिठो हुने गर्दछ। यसअघि अगाडिका श्रृङ्खलाहरूमा पनि मैले उहाँको गजल वाचन गर्दै आइरहेको नै छु र यो आज पनि तपाईँहरूले वाचन गरे, निकै नै मिठो छ यो गजल। र मध्यरातको समय छ, अब भने हामी आजको श्रृङ्खलाबाट अन्तिमतर्फ आइरहेका छौँ। आजको 19 श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नु होला। हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि करिब करिब 9:30 बजेसम्म आउने साहित्य सम्वेकको आजको श्रृङ्खलामा म अमृत श्रेष्ठ बिदा लिने बेला पनि भइसकेको छ। यतिन्जेल सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताबिन्दहरूमा हृदयदेखि नै म आभार व्यक्त गर्दछु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो साहित्य सम्वेकको इमेल ठेगाना saheitya.samveg@gmail.com, यसमा तपाईँले मेल अथवा म्यासेज गरेर आफ्नो विचार तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै तपाईँहरूमा पनि त्यस्ता कुनै रुचिहरू छन् भने, तपाईँहरूमा पनि त्यस्ता कुनै रचनाहरू छन् भने हामीलाई पठाउनुहोस्, तपाईँको सपरिचयसहित हामी यस कार्यक्रममा स्थान दिनेछौँ भन्दै जाँदा जाँदै एउटा मिठो गीत छोड्दै एउटा मुक्तक वाचन गर्दै म पनि बिदा हुन्छु। मध्यरातको समय छ, राम्रोसँग आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, झ्यालटुका लगाएर मात्र सुत्नुहोला। बर्खायामको समय छ, बाहिर हिँड्दा सावधानी अप्नाउनुहोला भन्दै एउटा मुक्तक सँगसँगै एउटा गीत छोड्दै तपाईँहरू माझबाट म पनि बिदा हुन्छु, अर्को साता आउनेछु। हस् नमस्कार। नबुझ्ने दुनियाँको नियम विचित्र हुन्छ भने कहिल्यै भनेन, बाहिर जे देखिए पनि फरक भित्र हुन्छ भने कहिल्यै भनेन, नबुझ्ने दुनियाँको नियम विचित्र हुन्छ भने कहिल्यै भनेन, बाहिर जे देखिए पनि फरक भित्र हुन्छ भने कहिल्यै भनेन, घटाउ घटाउ मिलाउँदा जोड हुन्छ भन्थ्यो अङ्कगणितले,
घटाऊ घटाऊ मिलाउँदा जोड हुन्छ भन्थ्यो अङ्कगणितले, तर यो जिन्दगीले शत्रु शत्रु मित्र हुन्छ भनी कहिले भनेन, तर यो जिन्दगीले शत्रु शत्रु मित्र हुन्छ भनी कहिले भनेन। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउँकी भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँकी भनी खोजी हेरे पाइन मुटु दुईटा। तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। मेरी माया, मेरी माया, मेरी माया।